तपाईहरु मलाई थाहा छ हाम्रो परमेश्वर असल हुनुहुन्छ। यदि परमेश्वर असल हुनुहुन्छ भने तपाईहरु मैले किन कष्ट भोग्छु, किन हामी अप्ठ्यारो परिस्थिति र अवस्थाहरु भएर जानुपर्छ। यदि परमेश्वरले चाहनुहुन्छ भने परमेश्वरले तपाईले मलाई असल जीवन दिन सक्नुहुन्छ, अथवा कहिले पनि दुःख नहुने जीवन दिन सक्नुहुन्छ। उहाँले तपाईले मलाई सजिलो जीवन दिन सक्नुहुन्छ, उहाँले तपाईले मलाई आरामदायक जीवन दिन सक्नुहुन्छ। तर पनि किन हामी कष्टको परिस्थिति भएर अथवा कठिन अवस्था भएर हामी जानुपर्छ, किन परमेश्वर असल भइकन पनि उहाँले तपाईँ र मलाई कठिन अवस्था र समस्याका बीचहरूबाट उहाँले लैजानुहुन्छ। यो एउटा गम्भीर प्रश्न हो, यो एउटा ईश्वर शास्त्रीय प्रश्न हो, र धेरै बाइबलविदहरूले यो प्रश्नमा विभिन्न तर्कहरू राखेका छन्। र तपाईँ र मैले यो प्रश्नको उत्तर जान्नै पर्ने हुन्छ। यदि तपाईँ र म हाम्रो जीवनमा हाम्रो हरेक परिस्थितिमा परमेश्वरलाई महिमा दिन चाहन्छौँ भने हामीले यो प्रश्नको उत्तर जान्नुपर्ने हुन्छ। अनि संसारका मानिसहरू जब कष्टको विषयमा कुरा गर्छ, उनीहरूले त्यो कष्टलाई खालि श्रापसँग तुलना गर्छ। अनि मानिसहरूले दैव लाग्यो भन्छ, होइन, हे ईश्वर तेरो कस्तो लीला भन्छ, होइन, कष्ट आयो भने, समस्या आयो भने, मान्छेको जीवनमा कठिनाइ आयो भने संसारले के सिकाउँछ भन्दाखेरि त्यो सबै के हो भन्दाखेरि श्राप हो, त्यो गलत हो, त्यो खराब हो, त्यो दुःखदायी कुरा हो भनेर संसारले सिकाउँछ। अनि धेरै मण्डलीहरूमा पनि कष्टलाई श्रापसँग जोडेर प्रचारकहरूले पास्टरहरूले भनिरहेको हुन्छ। कोही विश्वासी कष्ट भोगिरहेको छ भने पक्कै पक्कै उसको जीवनमा ठुलो पाप छ, उसले ठुलो पाप गरेको छ, यसकारण परमेश्वरको आशिष परेको छैन। मण्डलीमा कोही विश्वासी गरिब अवस्थाबाट भएर गएको छ भने पक्कै त्यो भाइको जीवनमा केही न केही छ, यसकारण परमेश्वरले आशिष दिनु भएन। यसरी मण्डलीमा भने संसारिक विचारबाट प्रभावित भएर अगुवाहरूले बताइरहेको छ, अगुवाहरूले भनिरहेको छ, अगुवाहरूले प्रचार गरिरहेको छ। के बाइबलले यही कुरा बताउँछ त? के बाइबलले यही कुरा भन्दछ त? आउनुहोस् आज हामी परमेश्वरको वचनमा रहेर हेर्नेछौँ। बाइबलले वास्तवमा दुःख, कष्ट, सतावट, सङ्कष्ट, कठिन अवस्था र परिस्थितिको विषयमा के कुरा बताउँदछ त? पहिलो कुरा त तपाईँ र म यो संसारमा छौँ, पापमय संसारमा छौँ, यसकारण हामी कष्ट भोग्छौँ। अर्को कुरा, तपाईँ र म परदेशी हौ, हामी अर्काको भूमिमा छौँ, यसकारणले हामी कष्ट भन्छौँ। अर्को कुरा, हामी शैतानको परीक्षामा पर्दछौँ, यसकारणले पनि हामी कष्ट भोग्छौँ। अर्को कुरा, हामीसँग पाप छ, हामीले पाप गर्दछौँ, परमेश्वरले टाढाको रूपमा हामीलाई कष्ट दिनुहुन्छ, यसकारणले पनि हामी कष्ट भोग्छौँ, यसकारणले पनि हामी समस्या भएर जान्छौँ। तर त्यहाँनिर अर्को एउटा कारण छ, त्यहाँनिर अर्को एउटा कारण छ, जुन कारण चाहिँ परमेश्वर आफै हुनुहुन्छ। परमेश्वरले उहाँको आफ्नो महिमाको खातिर तपाईँ र मलाई कठिन परिस्थिति भएर उहाँले लैजानुहुन्छ। आज हामी यसैको विषयमा प्रस्थान 14 अध्यायबाट हेर्दैछौँ। तपाईँहरू मसँग निकाल्नुहोस् प्रस्थानको पुस्तक 14 अध्याय। यो प्रस्थानको पुस्तक चाहिँ बाइबलको दोस्रो पुस्तक, उत्पत्ति त्यसपछि प्रस्थान, है। प्रस्थानको पुस्तकमा आउनुहोस्, हामी 14 अध्याय पुरैबाट आजको वचन हेर्नेछौँ। प्रस्थान 14 अध्यायको 1 पदमा यहाँनिर लेखिएको छ, तब परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई आज्ञा दिए कि तिनीहरू फर्केर मिगडोल र समुद्रको बिचमा पी हहिरोत नजिकै बास बसुन्, समुद्रनिर बाल सेफोनकै अगाडि डेरा हालेर बसुन्। फारोले इजरायलीहरूका विषयमा भन्नेछन्, तिनीहरू त अलमल्ल परि मुलुक घुमिरहेछन् र उजाड स्थानले तिनीहरूलाई ठुनिदिएछ, अनि म फारोको हृदय कठोर पार्नेछु र त्यसले इजरायलीहरूलाई खेद्नेछ, तर फारो र त्यसको सारा सेनाद्वारा म आफ्नो लागि महिमा पाउनेछु र मिस्रीहरूले मनै परम प्रभु हो भनी थाहा पाउनेछन्। तब इजरायलीहरूले त्यसै गरे। जब मिश्रका राजाका ती मानिसहरू भागेका खबर पुग्यो, तब तिनीहरूप्रति फारो र उनको अधिकारीहरूको मन बदलियो। उनीहरूले भने, यो हामी के गर्यौँ? इजरायलीहरूलाई त हाम्रो सेवा गर्न नलगाएर छोडी पो दिएछौँ। अनि उनले आफ्नो रथ तयार गरे, आफ्ना सेनालाई साथमा लिए। उनले 600 असल असल रथहरू र मिश्रका अरू सारा रथहरू र
ती सबै माथिका अधिकृतहरू पनि लिए अनि परमप्रभुले मिश्रका राजा फारोको हृदय कठोर पारिदिनुभयो र उनले साहससँग हिँडिरहेका इजरायलीहरूलाई खेदे। तब मिश्रीहरू अर्थात् फारोका सारा घोडाहरू रथ उनका घोडचढीहरू र सेनाले तिनीहरूलाई खेदे र तिनीहरूलाई ती हहिरोत नेर बाल सेफोनको अगाडि समुद्रको किनारमा डेरा हालेर बास बसेकै बेलामा भेटाए। तब जब फारो बढेर आए तब इजरायलीहरूले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेका देखे। इजरायलीहरू साह्रै डराएर परमप्रभुलाई पुकार गरे। तिनीहरूले मोसालाई भने कि मिश्रमा च्यानहरू थिएनन् र तपाईँले हामीलाई यस उजाड स्थानमा मर्नलाई ल्याउनुभयो, हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो कि मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भने हामीले तपाईँलाई भनेका थिएनौँ र उजाड स्थानमा मर्नुभन्दा त हामी मिश्रीहरूकै सेवा गर्न असल हुने थियो। मोसाले इजरायलीहरूलाई भने तिमीहरू नडराओ, स्थिर हौ र परमेश्वरले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरू जसलाई तिमीहरू आज देखेका छौ उनीहरूलाई तिमीहरू फेरि कहिले देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। अब परमप्रभुले मोसालाई भन्नुभयो त किन मेरो पुकार गर्छस्, इजरायलीहरूलाई अघि बढ्ने आज्ञा दे। तैले चाहिँ आफ्नो लौरो उठाएर आफ्नो हात समुद्रतिर पसारेर त्यसलाई दुई भाग गर कि इजरायलीहरू समुद्रको बीचबाट ओबानो जमिन हिँडेर जाउन्। म मिश्रीहरूका मन कठोर गराउनेछु र उनीहरू तिनीहरूका पछि पछि लाग्नेछन्। अनि फारो र त्यसका सारा सेना त्यसका रथहरू र त्यसका घोडचरीहरूद्वारा मेरो महिमा हुनेछ। जब फारो त्यसका रथहरू र त्यसका घोडचढीहरूद्वारा मेरो महिमा हुनेछ तब मिश्रीहरूले म नै परमप्रभु हुँ भन्ने कुरा थाहा पाउनेछ। तब इजरायलका सेनाहरूका अघि हिँड्ने परमप्रभुका दूत हटेर तिनीहरूका पछिल्लोतिर गए र बादलको खाँबो तिनीहरूका अघिबाट हटेर तिनीहरूका पछिल्लोतिर खडा भयो। त्यो मिश्रीको सेना र इजरायलको सेनाको बीचमा आयो। रातभरि बादलले एकातिर अँध्यारो पार्यो र अर्कोतिर उज्यालो पार्यो। तिनीहरू रातभरि एक अर्काको नजिक आएनन्। तब मोसाले आफ्नो हात समुद्रमाथि पसारे र परमप्रभुले रातभरि जोडसित पूर्वीय बतास चलाउनु भयो र समुद्रलाई पछि पन्साइदिनु भयो र पानी दुई भाग भएर समुद्र ओबानो जमिन भयो। इजरायलीहरू समुद्रको बीचबाट ओबानो जमिन हिँडेर गए र पानी तिनीहरूका दाहिने र देब्बेपट्टि तिनीहरूको निम्ति पर्खाल भयो। मिश्रीहरू फारोका घोडाहरू र उनका रथहरू र घोडचढीहरू तिनीहरूलाई खेदेर समुद्रभित्र तिनीहरूका पछि पछि लागे। अनि रातको पछिल्लो पहरमा परमप्रभुले मिश्रीहरूको सेनालाई आगो र बादलको खम्बाबाट हेर्नुभयो र मिश्रीहरूको सेनालाई अलमल गराइदिनु भयो। उहाँले तिनीहरूका रथका पाङ्राहरू फुस्काइदिनु भयो र उनीहरूलाई ती चलाउन कठिन भयो। मिश्रीहरू भन्न लागे हामी इजरायलीहरूदेखि भागौँ किनकि परमप्रभु तिनीहरूका पक्षमा भएर मिश्रीहरूका विरुद्धमा लड्दै हुनुहुन्छ। तब परमप्रभुले मोसालाई भन्नुभयो तेरो हात समुद्रमाथि पसार र मिश्रीहरू र उनका रथहरू र घोडचढीहरूमाथि त्यो पानी फेरि बढेर आओस्। मोसाले आफ्नो हात समुद्रमाथि पसारे र बिहान उज्यालो हुँदा समुद्र फेरि फर्केर आफ्नो ठाउँमा आयो। मिश्रीहरू त्यसको विपरीत दिशातिर भाग्न लागे तर परमप्रभुले मिश्रीहरूलाई समुद्रमै फ्याँकिदिनु भयो। पानी फर्केर आयो र रथहरू घोडचढीहरू अर्थात् इजरायलका पछि पछि आएका फारोका जम्मै सेनालाई छोप्यो र उनीहरूमध्ये एउटै पनि बाँचेन। तर इजरायलीहरू चाहिँ समुद्रको बीचबाट उभानो जमिनमा हिँडेर गए। पानी चाहिँ तिनीहरूका दाहिने र देब्रेतिर पर्खाल भयो। त्यस दिन परमप्रभुले इजरायलीहरूलाई मिश्रीहरूको हातबाट बचाउनु भयो र इजरायलीहरूले मिश्रीहरूलाई समुद्रको किनारमा मरेर लडिरहेको देखे। परमप्रभुले मिश्रीहरूमाथि गर्नुभएको त्यो ठुलो काम जब इजरायलीहरूले देखे तब तिनीहरूले परमप्रभुको भय माने र परमप्रभु र उहाँका दास मोसामाथि विश्वास गरे। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु हामी यो समय हामी सबैजना तपाईँको वचनको अगाडि खडा भएका छौँ। प्रभु हामी प्रार्थना गर्छौँ तपाईँको वचनको सत्यताले आज हामीलाई तपाईँले उत्साहित तुल्याउनुहोस्, हामीलाई तपाईँ परमेश्वरमा अघि बढ्नलाई
हामीलाई सहायता गर्नुस् हाम्रा कमजोरीहरू तपाईले देखाइदिनुहोस् र हामी तपाई परमेश्वरमा हर परिस्थितिमा तपाईको महिमा गर्दै तपाईमा रमाउँदै अघि बढ्नलाई सहायता गर्नुस् म आफैलाई तपाईको वचनले स्पष्टसँग बोल्नलाई सहायता गर्नुस् सुनेर सबैलाई तपाईको वचन सुनेर हृदयमा राख्न अनि उत्साहित हुन तपाई परमेश्वरले सहायता गर्नुहोस् येशु प्रभुको नाउँमा आमेन यानी प्रस्थान 14 अध्यायमा हामीले विशेष गरी इजरायलीहरू लाल समुद्र तरेको घटना यानी रहेछ अनि लाल समुद्र दुई भाग भएर बीचबाट उनीहरू तरेको घटना हामी हेर्न जादै छौ यो भन्दा अगाडिको केही पृष्ठभूमिलाई हामीले थोरै नियालेर हेर्न आवश्यक छ यी इजरायलीहरू याकूबको पालामा उनीहरू कनान देशमा अनिकाल परेको कारणले याकूब र याकूबको सम्पूर्ण घराना उनीहरू चाहिँ मिश्रमा गएका थिए त्यति बेला मिश्रमा चाहिँ योसेफ अधिकृत थियो अनि त्यहाँनिर उनीहरू अनिकालबाट बस्नको लागि मिश्र गएका थिए र उनीहरू मिश्र नै बसोबास गरे र 430 वर्षको दासत्व पश्चात 430 वर्ष उनीहरू मिश्रमा बसिसकेपछि अब परमेश्वरले इजरायलीहरूलाई मिश्रबाट निकालेर अब्राहम इसाक र याकुबसँग प्रतिज्ञा गर्नुभएको त्यो कनान देशतर्फ लाँदै हुनुहुन्छ उनीहरू मिश्रमा हुँदाखेरि उनीहरू दासत्वमा थिए उनीहरूलाई कष्ट भोगिरहेको थियो दुःख भोगिरहेको थियो मिश्रीहरूले उनीहरूलाई दबाइरहेका थिए उनीहरूलाई चाहिँ काममा कजाइरहेका थिए परमेश्वरले उनीहरूको पुकारलाई सुन्नुभयो र उनीहरूलाई त्यो दासत्वबाट निकाल्दै उहाँले के गरिदिनुहुन्छ कनानको देश दूत र महाबग्ने देश त्यो प्रतिज्ञाको देशतर्फ लाँदै हुनुहुन्छ अनि त्यो लाने क्रम त्यहाँबाट निकाल्ने क्रम सजिलो थिएन फारो राजाले त्यतिकै जान दिनेवाला थिएन नि इजरायलीहरूलाई परमेश्वरले 10 विपत्ति पठाइकन 10 विपत्ति पठाइकन परमेश्वरले आफ्नो बाहुबल प्रयोग गरेर उनीहरूलाई त्यहाँबाट निकाल्नुभयो र उनीहरू मिश्रबाट निस्केर अब कनानको यात्रा गर्दैछ अनि कनानको यात्रा गर्दै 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 आउँदा उनीहरू अहिले मरुभूमिमा आइपुगेको छ अनि यहाँनिर चाहिँ अब यो घटना सुरु हुन्छ लाल समुद्रको घटना सुरु हुन्छ र उनीहरू यहाँनिर चाहिँ 14 अध्याय आउनुभन्दा अगाडि 13 अध्यायमा हेर्छौँ भने इजरायलहरू एथामसम्म आइपुगेका छन् तपाईँले 13 अध्यायको 17 पदमा हेर्नुभयो भने उनीहरू चाहिँ एथाम भन्ने ठाउँमा आइपुगेको हामी पाउँदछौँ अब 14 अध्यायमा आइसकेपछि 14 अध्यायमा हामी के पाउँछौँ भन्दाखेरि उनीहरूलाई परमेश्वरले केही निर्देशन दिनुभएको छ केही आज्ञा गर्नुभएको छ र उनीहरूलाई चाहिँ एथामबाट फर्किएर फेरि मिगडोलमा आएर बास बस्नको लागि भनेको छ जहाँनिर पी हहिरोतको नजिक उनीहरूलाई बस्नलाई भन्नुभएको छ अगाडि गइसकेकोलाई परमेश्वरले पछाडि हटाउनु भएको छ फर्केर आऊ भन्नुभएको छ यहाँनिर परमेश्वरले केही कुरा गर्दै हुनुहुन्छ परमेश्वरले आफ्नो महिमा देखाउन खोज्दै हुनुहुन्छ उहाँले आफ्नो महिमा प्रकट गर्न लाग्दै हुनुहुन्छ मिश्री र फारोलाई अन्तिम न्याय गरेर परमेश्वरले आफ्नो महिमा देखाउन खोज्दै हुनुहुन्छ यो घटनामा तर त्यो देखाउने क्रममा इजरायलीहरूले केही कष्ट केही अप्ठ्यारो परिस्थिति केही कठिन परिस्थिति भएर इजरायलहरू जानु परेको छ के को लागि परमेश्वरको महिमाको लागि किन परमेश्वरले आफ्नो महिमा देखाउन जाँदै हुनुहुन्छ यसकारणले हामी आजको वचनमा यो मुख्य विषय हेर्छौँ कि परमेश्वरले उहाँको महिमाको लागि हामीलाई कठिन अवस्थाबाट भएर लैजानुहुन्छ तपाईँहरूको बुलेटिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ मूल सारमा मुख्य विषयमा परमेश्वरले उहाँको महिमाको लागि हामीलाई कठिन अवस्थाबाट भएर लैजानुहुन्छ तपाईँहरूलाई लाग्छ होइन होला परमेश्वरले आफ्नो महिमाको लागि हामीलाई कठिन अवस्थाबाट लैजानुहुन्छ र तपाईँलाई लाग्न सक्छ यहाँनिर स्पष्ट छ एकदेखि 5 तपाईँले हेर्नुभयो भने यहाँनिर बताउँछ तब परमेश्वरले मसालाई भन्नुभयो इजरायलहरूलाई आज्ञा दिए कि तिनीहरू फर्केर मिगडोल र समुद्रको बिचमा पी हहिरोत नजिकै बास बसुन् समुद्र लिएर बाल सेफुनकै अगाडि डेरा हालेर बसुन् अब यहाँनिर मैले अलिकता चित्र कोरेको छु तपाईँहरूले सबैजनाले देख्नुहुन्न होला पछाडिबाट तर यहाँनिर थोरै नाम देख्नुहुन्न अलिकता तपाईँले नक्सा पाउनुहुन्छ अब इजरायलीहरू यो मिश्र हो यहाँबाट निस्किएर गए अब इजरायलीहरू सिधै पलिस्टिनको देश भएर जान सक्थ्यो है योबाट सिधै गएको भए उनीहरूलाई 40 नै लाग्थेन कनान पुग्न तर परमेश्वरले 13 अध्यायमा भनेको छ परमेश्वरले
उनीहरूलाई पलिस्टीको देशबाट लानु भएन, यहाँ माथिबाट लानु भएन, तर मरुभूमिको बाटो भएर लानुभयो। किन भन्दाखेरि इजरायलीहरू भर्खरै नयाँ थिए, उनीहरू नयाँ लडाकु थिए, पलिस्टीहरूको देशबाट भएर जाँदा उनीहरू लडाइँको कष्टले गर्दाखेरि उनीहरूले फेरि विगतलाई सम्झिन्छ कि भनेर परमेश्वरले उनीहरूलाई यो मरुभूमिको बाटो तलबाट घुमाएर लाँदै हुनुहुन्थ्यो। अनि उनीहरू यहाँबाट घुम्दै गएका थिए, यो सबै लाल समुद्र है, यताबाट लाल समुद्र, यो लाल समुद्र यसरी भी सेपमा छ, अनि त्यसपछि उनीहरू यहाँबाट छेउ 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 हुँदै गएको छ, अनि उनीहरू पुगेर यहाँ माथि एथाम भन्ने ठाउँमा पुगिसकेको छ है, तेह्र अध्यायमा। अब मोसालाई परमेश्वरले आज्ञा दिनुभयो, अब इजरायलीहरूलाई एथामबाट फर्केर कहाँनिर आउनु भन्यो भन्दाखेरि मिगडोल र त्यसपछि लाल समुद्रको सिमानामा यहाँनिर आउन, यो पी हहिरोतनिर यहाँनिर आउन भनेको छ। अनि यसको ठ्याक्कै पारिपट्टि यो समुद्रको, लाल समुद्रको पारिपट्टि बाल सेफोन छ। भनेपछि अब उनीहरू यस्तो ट्र्यापमा छ, यस्तो ठाउँमा छ जहाँनिर उनीहरू कि त पछाडि गएर मिश्रसँग लड्नु पऱ्यो, कि त लाल समुद्र नागेर पारि जानु पऱ्यो, उनीहरूको लागि अरू उपाय छन्। यस्तो ठाउँमा आएर परमेश्वरले के भन्नुभयो, बास बस त्यहाँनिर पाल्दाको भन्नुभएको छ। किन यहाँबाट फर्केर आएको, अब यतातिर भागे पनि त अब यसलाई नाग्नै पर्छ, किन यहाँ लाल समुद्र छ, भनेपछि उनीहरू भाग्ने चान्सै छैन। यताबाट मिश्रीहरू आइरहेको छ, अब यता सबै लाल समुद्र छ, भनेपछि यहाँबाट क्रस भएर यहाँबाट लाल समुद्र तरेर उतापट्टिको मरुभूमिमा जानु बाहेक उनीहरूको उपाय छैन। अनि परमेश्वरले यो ठाउँमा ल्याउनु भएको छ, अनि उनीहरू अचानक यो ठाउँमा पुगेको होइन, परमेश्वरले फर्केर त्यो ठाउँमा बस भन्दै हुनुहुन्छ। किन त्यहाँनिर परमेश्वरले आफ्नो महिमा प्रकट गर्न लाग्दै हुनुहुन्छ, बुझ्नुभयो होइन। त्यहाँनिर त्यस्तो अवस्थामा चाहिँ कि त तर्नु पर्यो, जसो तसो लाल समुद्र तर्नु पर्यो, कि त लड्नु पर्यो, कि तर्नु पर्यो कि लड्नु पर्यो होइन, त्यो बाहेक अप्सन छैन उनीहरूलाई। अनि त्यो ठाउँमा परमेश्वरले उनीहरूलाई के गर्नुभयो, डेरा हालेर बस्नु भन्नुभयो। तीन पदमा हेर्नुहोस्, फारोले इजरायलीहरूका विषयमा भन्नेछन्, तिनीहरू त अलमल परि मुलुक घुमिरहेछ, हो यो कुरा फारोले सोचोस् भनेर परमेश्वरले उनीहरूलाई फर्केर त्यो ठाउँमा अलमल अलमल गराइराख्नु भएको थियो, ताकि फारोले के सोचोस्, ओहो उनीहरू त अलमल परिरहेको छ, अब उनीहरूलाई म के गर्नेछु, खेद्नेछु, अनि त्यसले इजरायलहरूलाई खेद्नेछ। अनि यहाँनिर अर्को कुरा, यहाँनिर चाहिँ विशेष गरी चार पदमा हामी हेऱ्यौँ भने फारोको हृदयलाई परमेश्वरले कठोर पार्नु भएको छ। हेर्नुहोस् है, फारोको हृदयलाई परमेश्वरले कठोर पार्नु भएको छ र इजरायललाई खेद्ने बनाइदिनु भएको छ। अवश्य फारोले इजरायलीहरूलाई घृणा गर्थे, परमेश्वरले उसको हृदय कठोर नपारे पनि इजरायलीहरूप्रति उसको शत्रुता घृणा त थियो, तर परमेश्वरले अझै उसको हृदयलाई अझै कठोर पार्नु भयो, ताकि ऊ झट्टै गएर इजरायलीहरूलाई के गर्नेछ, खेर्नेछ, र यी सबै कुराबाट परमेश्वरले आफ्नो महिमा लिनुहुनेछ। अनि तपाईँले एकदेखि पाँचसम्म हेर्नुभयो भने यहाँनिर निश्चय नै यहाँनिर परमेश्वरले इजरायलीहरूलाई एउटा कठिन ठाउँमा बस्नलाई भन्नुभएको छ, अनि मिश्रीहरू उनीहरूको विरुद्धमा आइरहेको छ, र यहाँनिर परमेश्वरले आफ्नो सामर्थ्य आफ्नो शक्ति प्रदर्शन गरेर उहाँले महिमा लिन चाहनुभएको छ। यसकारणले परमेश्वरले उहाँको आफ्नो महिमाको लागि हामीलाई कति पटक कठिन कठिन अवस्था बाटो भएर उहाँले लैजानुहुन्छ। आजको वचनमा म यस विषयसँग सम्बन्धित रहेर हामीले कस्तो प्रतिक्रिया दिने भन्ने विषयमा हामी हेर्नेछौँ, र आजको वचनमा हामीले यो प्रतिक्रियासँग सम्बन्धित रहेर दुईवटा कुरा हेर्नेछौँ। तपाईँले बुलेटिनमा हेर्नुहोस् त, अनि पहिलो बुदा चाहिँ हामीले कसरी प्रतिक्रिया दिनु हुँदैन भन्ने छ। हामीले कसरी प्रतिक्रिया दिनु हुँदैन, हामी एकदेखि लिएर बाह्र पदसम्म पाउँछौँ भने तेह्र पददेखि लिएर एकतिस पदसम्म चाहिँ हामीले कसरी प्रतिक्रिया दिनुपर्छ, हामीले कसरी प्रतिक्रिया दिनुपर्छ भने हामी तेह्र पददेखि लिएर हामी एकतिस पदसम्म हेर्नेछौँ। आउनुहोस् हामी पहिलो बुदा हेरौँ, हामीले कसरी प्रतिक्रिया दिनु हुँदैन। यदि परमेश्वरले तपाईँ र मलाई उहाँको महिमाको खातिर कठिन बाटो भएर लानुभयो भने, कठिन अवस्था भएर लानुभयो भने,
तपाईं र मैले कसरी प्रतिक्रिया दिनु हुँदैन मलाई थाहा छैन तपाई कुन परिस्थिति भएर जानु भएको छ मलाई थाहा छैन तपाई कुन कठिनाई भएर जानु भएको छ तर तपाईले यो डिनाई गर्न यो तपाईले इन्कार गर्न सक्नुहुन्न कि तपाई कठिनाई भएर जानु भएको छैन विश्वासी भए देखि तपाई कठिनाई भएर जानु भएको छैन दुःख भएर जानु भएको छैन कष्ट भएर जानु भएको छैन सताव भएर जानु भएको छैन भनेर तपाई र मैले इन्कार गर्न सक्दिनँ यसकारण यो परिस्थितिमा तपाई कुन दुःखबाट भएर जानु भएको छ तपाईं आफैले सोच्नुहोस् र त्यो दुःख परिस्थिति भएर जाँदाखेरि तपाईं र मैले कस्तो प्रतिक्रिया दिनु हुँदैन कसरी हामीले प्रतिक्रिया दिनु हुँदैन भन्ने विषयमा हामी पहिलो बुदा हेर्नेछौँ हामी चार पदहरू पाँच पदमा हेर्नुहोस् त जब मिश्रका राजाका ती मानिसहरू भागेका खबर पुग्यो तब तिनीहरूप्रति फारो र उनका अधिकृतहरूको मन बदलियो उनीहरूले भन्यो यो हामीले के गर्यौँ इजरायलीहरूलाई त हाम्रो सेवा गर्न नलगाएर छोडी पो दिएछौँ अनि उनले आफ्नो रथ तयार गरे आफ्नो सेनालाई साथमा लिए उनी 600 असल रथहरू मिश्रका सारा अरू सारा रथहरू र सबै माथिका अधिकृतहरू पनि लिए अनि परमप्रभुले मिश्रका राजा फारोको हृदय कठोर पारिदिनु भयो र उनले साहससँग हिँडिरहेका इजरायलीहरूलाई खेदे नि नौमा छ तब मिश्रीहरू अर्थात् फारोका सारा घोडा रथ उनका घोडचढीहरू र सेनाले तिनीहरूलाई खेदे र तिनीहरूलाई पी हहिरोत नेर बाल सेफुनको अगाडि समुद्रको किनारमा डेरा हालेर बास बसेकै बेलामा भेटाए जहाँनिर परमेश्वरले फर्केर तिमीहरू बस्नु भनेको थियो त्यहीँनिर पुगेर फारो र उनका अधिकृतहरूले इजरायलीहरूलाई भेटेका छन् तपाईँलाई याद हुनुपर्छ कि इजरायलीहरूको गन्ती गर्ने बेलामा गन्तीको पुस्तकमा इजरायलीहरू लडाइँमा जान सक्ने पुरुषहरू 600,000 भन्दा माथि थिए र पक्कै पनि यहाँनिर इजरायलीहरू धेरै छन् र पनि त्योभन्दा शक्तिशाली र त्योभन्दा तालिम प्राप्त लडाकुहरू त्योभन्दा तालिम प्राप्त अधिकृतहरू विशेष अधिकृतहरू यहाँनिर चाहिँ फारोले लिएर आएका छन् इजरायलीहरूको विरुद्धमा लड्नको लागि 10 पदमा जब फारो बढेर आए तब इजरायलीहरूले आँखा उतारेर हेर्दा मिश्रीहरूलाई तिनीहरूको पछि पछि आइरहेको देखे इजरायलीहरू साह्रै डराए परमप्रभुलाई पुकार गरे अब हेर्नुहोस् त 10 पदले के भन्छ जब फारो बढेर आए तब इजरायलीहरूले आँखा उठाएर हेर्दा उनीहरू पुरा हेरिरहेको छ आँखा ठुल्ठुलो गरेर हेरिरहेको छ अनि पुरा उहाँ फारो र फारोका अधिकृतहरू सेनाहरू रथहरू घोडचढीहरू उताबाट हुरुरुरुरुरुरु आउँदैछ अब के भयो उनीहरू डराए भनेको छ साह्रै डराए डराएर मात्र होइन साह्रै डराए उनीहरू एकदमै विचलित भए एकदमै त्रसित भए एकदमै उनीहरू डराए अनि परमप्रभुलाई पुकार गरे अनि त्यसपछि उनीहरूले परमप्रभुलाई गुहार्न थाले यो हेर्दा राम्रो देखिन्छ होइन जब हामी डराउँछौँ जब हामी सङ्कष्टमा पर्छौँ जब हामी कष्टमा पर्छौँ जब अप्ठ्यारो परिस्थितिमा पर्छौँ हामी परमेश्वरलाई पुकार्नुपर्छ यिनीहरूले पनि गरेका छन् पुकारेका छन् तर तपाईँले पछाडि पढ्नुभयो भने उनीहरूको पुकार 1 मिनट पनि टिकेन 11 पदमा तिनीहरूले मसालाई भने त्यो मिश्रमा चिहानहरू थिएनन् र तपाईँले हामीलाई यस उजाड स्थानमा मर्नलाई ल्याउनु भयो उनीहरू सुरुमा प्रार्थना त गरे परमेश्वरलाई पुकार गरे तर उनीहरूको त्यो डर त्यो ठुलो डरले गर्दाखेरि उनीहरू के भयो भन्दाखेरि परमेश्वरमाथि उनीहरूले भरोसा राखेन उनीहरू आत्तिहाले प्रार्थना त गरे तर परमेश्वरमाथि उनीहरूको भरोसा थिएन उनीहरू गनगन आउन थाले उनीहरू मूसाको विरोध गर्न थाले अनि परमेश्वरको विरोध गर्न थाले उनीहरू भने त्यो मिश्रमा चियानहरू थिएनन् र तपाईँले हामीलाई यस उजाड स्थानमा मर्नलाई ल्याउनु भयो उनीहरू किन गनगनाए पहिलो कारण चाहिँ उनीहरूले परमेश्वरलाई होइन उनीहरूले परमेश्वरलाई होइन तर उनीहरूले केलाई हेरेको छ फारोलाई हेरेको छ फारोको शक्तिलाई हेरेको छ फारोको सामर्थ्यलाई हेरेको छ फारोका सेनाहरूलाई हेरेको छ फारोका रथहरूलाई हेरेको छ फारोका घोडचढीहरूलाई हेरेको छ उनीहरूले परमेश्वरलाई हेरेको छैन यहाँनिर 10 पदले भन्छ उनीहरू आँखा उठाएर हेर्दा मिश्रीहरूलाई के गरे उनीहरूको नजिक उनीहरूको पछि पछि आइरहेको देखे उनीहरूले कसलाई हेर्दैछ फारोलाई मिश्री सेनाहरूलाई ओहो उनीहरू त कति शक्तिशाली कति भयानक कति ठुल्ठुला रथहरू कति ठुलो सेनाको जमात लिएर उनीहरू आएको छ कति शक्तिशाली कति ट्रेन पाएका कति तालिम प्राप्त सेनाहरू अधिकृतहरू लिएर फारो आउँदैछ
तर उनीहरूले एउटा कुरा बिर्से कि उनीहरूको साथमा को हुनुहुन्छ भन्ने कुरा उनीहरूले बिर्से। साँच्चै नै उनीहरूको साथमा परमप्रभु आफै हुनुहुन्थ्यो, बादलको खाबो भनेर उनीहरूको बिचमा परमेश्वरले आफ्नो उपस्थिति दिनुभएको थियो। उनीहरूले त्यो कुरालाई हेक्का गरेन, उनीहरूले केही हेरिरहेका छन्, मिश्रलाई हेरिरहेका छन्, फारोलाई हेरेका छन्, फारोको अधिकृतहरूलाई हेरेका छन्। पहिलो कुरा उनीहरूले के बिर्से, उनीहरू परमप्रभुलाई बिर्से, उनीहरूले फारोलाई हेर्दैछ र गनगनाउँदैछ, परमेश्वरलाई हेरेनन्, परमेश्वरलाई हेरेनन्, फारोलाई हेर्दैछन् अनि गनगनाउँछ। दोस्रो कुरा किन उनीहरू गनगन गर्दैछ, दोस्रो कुरा उनीहरूले मिश्रको दासत्व र कष्टलाई बिर्से। मिश्रमा उनीहरू कति दासत्व, कति कष्ट, कति सतावट उनीहरूले भोगिरहेका थिए त्यो कुरालाई बिर्से। उनीहरूले भनेको छ 11 पदमा कि मिश्रमा चियानहरू थिएनन् र तपाईँले हामीलाई यसु जाड स्थानमा मर्नलाई ल्याउनु भयो, हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो, कि मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भने हामीले तपाईँलाई भनेका थिएनौँ र उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिश्रकै सेवा, मिश्रीहरूकै सेवा गर्न असल हुने थियो। उनीहरूले बिर्स्यो मिश्रको दासत्व, उनीहरू कति कष्टमा, कति दुःखमा, कति भयानक सतावटमा थिए, उनीहरूले बिर्से प्रस्थानको पुस्तकमा उनीहरूले गरेको पुकारा, परमेश्वरले सुन्नुभएको सुस्केराहरू, उनीहरू कष्टमा सुस्केरा हाल्दै थिए, परमेश्वरले सुन्नुभयो र परमेश्वरले छुटकारा दिनलाई उहाँले महान विपत्तिहरू पठाउनु भयो। उनीहरूले बिर्सेका छन्, त्योभन्दा बढी उनीहरूले बिर्सेका छन् कि परमेश्वरले कति ठुलो काम गर्नुभयो, कि परमेश्वरले 10 विपत्ति पठाएर इजरायलीहरूलाई मिश्रबाट छुटकारा गर्नुभयो भने के अहिले यो परिस्थितिमा परमेश्वरले आफ्नो बाहुबल प्रयोग गरेर के मिश्रीहरूलाई उहाँले हराउनुहुन्न र के मिश्रीहरूलाई उहाँले पराजित गर्नुहुन्न र के इजरायलीहरूलाई ती इजरायलीहरूलाई मिश्रीहरूको हातबाट उहाँले आफ्नो बाहुबल प्रयोग गरेर के उहाँले छुटकारा गर्नु हुँदैन र अवश्य गर्नुहुन्छ। परमेश्वरले उनीहरूलाई मिश्रबाट निकाल्दाखेरि परमेश्वरले के को लागि निकाल्दै हुनुहुन्थ्यो, उजाड स्थानमा मर्नको लागि होइन, कनान देशको लागि। यदि परमेश्वरले उनीहरूलाई मिश्रबाट कनान देशको लागि निकाल्नु भएको छ र कनान देश अब डोर्याउँदै हुनुहुन्छ भने कनान देश नपुग्दासम्म परमेश्वरले उनीहरूलाई सुरक्षित साथ लानुहुनेछ। आमेन। खोइ यो कुरा उनीहरूले बिर्सेका छन्, यसकारण उनीहरूले गनगनाएका छन्, यसकारण उनीहरू साह्रै भयभीत भएका छन्, यसकारण उनी अतालिएका छन्। जब कष्ट आउँछ प्रियहरू, हामी यस्तै हुन्छौँ, हामी आफूलाई हेर्छौँ अनि कष्टलाई हेर्छौँ, ओ बडो ठुलो कष्ट म माथि पर्यो, बडो सङ्कष्ट म माथि पर्यो, म कसरी सम्हाल्ने, तपाईँ र म हामीलाई हेर्छौँ, हामी गनगनाउँछौँ, हे प्रभु मैले गर्नै नसक्ने, मैले सम्हाल्नै नसक्ने, तपाईँले किन म माथि ल्याउनु भयो, हामी गनगनाउँछौँ, हामी भुल्छौँ कि परमेश्वरले हाम्रो जीवनमा कति ठुलो महान कार्य गर्नुभयो, हामीले भुल्छौँ हिजोको दिनमा, अस्तिको दिनमा, 1 अगाडि, 2 अगाडि, आजको दिनसम्म परमेश्वरले हाम्रो जीवनलाई कसरी उहाँको अनुग्रहले सम्हाल्नु भएको छ त्यो पनि हामी भुल्छौँ, अनि हामी भन्छौँ प्रभु किन। पुरैहरू तपाईँले भन्नुहोला म त बलियो विश्वासी हुँ, म त आत्मिक रूपमा बलियो छ, परमेश्वरको वचन मलाई थाहा छ, म अरूभन्दा अलिकता आत्मिक रूपमा अरूभन्दा अलि ज्येष्ठ अलि परिपक्व हुँ। तपाईँले भन्नु होला मसँग साहस छ, म हर परिस्थितिमा डराउँदिनँ, मलाई कष्टहरूले मलाई के गर्दैन, धर्साउँदैन। तपाईँले भन्नु होला इजरायलीहरूलाई हेर्नुहोस् न, तपाईँले आत्मपदमा हेर्नुहोस्, आत्मपदले के भन्छ, आत्मपदमा हेर्नुहोस्, अनि परमप्रभुले मिश्रका राजा फारोको हृदय कठोर पारिदिनु भयो र उनले साहससँग हिँडिरहेका इजरायलीहरूलाई खेदे। हेर्नुहोस् त, यी इजरायलीहरू साहससँग हिँडिरहेको छ, यो समस्या आउनुभन्दा अगाडि, मिश्रीहरूले आक्रमण गर्नुभन्दा अगाडि उनीहरू साहसी भएका छन्, उनीहरू साहससँग हिँडिरहेका छन्, उनीहरूसँग साहस छ। जब समस्या आयो नि, जब मिश्रीहरू आयो नि, तपाईँले हेर्नुहोस् 11 पदमा के भयो, साह्रै डराए, कहाँ गयो साहस, कहाँ गयो यिनीहरूको साहस, कहाँ गयो यिनीहरूको सामर्थ्य, कहाँ गयो यिनीहरूको बल। साँच्चै नै तपाईँले आत्मिक रूपमा घमण्ड गर्नुहुन्छ भने जब समस्यासम्म तपाईँ ठोक्किनुहुन्छ, ठक्कर खानुहुन्छ, तपाईँ पनि यस्तै हुन्छ, तपाईँ पनि विचलित हुनुहुनेछ, म पनि विचलित हुनेछु। प्रियहरू,
जति नै बलियो जति नै आत्मिक रूपमा परिपक्व बलियो आत्मिक रूपमा अगाडि बढेको व्यक्ति भए पनि जब समस्याहरू हुन्छ जब कष्ट हुन्छ त्यति बेला भयभीत हुन सक्छ त्यति बेला डराउन सक्छ भय मान्न सक्छ यहाँनिर हामी देख्छौँ यिनीहरू साहससँग हिँडिरहेको छ इजरायलीहरू किन ओहो दसवटा विपत्ति परमेश्वरले पठाउनु भए हामीले मिस्रीहरूलाई जित्यौँ उनीहरूको दासत्वबाट स्वतन्त्र भएर हामी कनान देश जाँदैछौँ हालेलुया हालेलुया कनान देश जाँदैछौँ सही भएर गएको सायद जब अचानक मिस्रीहरू फेरि देखा परे कहाँ गयो उत्साह सिद्धि हो उनीहरू परमेश्वरसँग गनगनाउनलाई अर्को कुरा यहाँनिर हामीले ख्याल गर्नुपर्ने उनीहरू गनगनाउनुभन्दा अगाडि प्रार्थना गरेको छ अवश्य पुकारा गरेको छ उनीहरूको प्रार्थना छिनभरमै उनीहरूले गरेको प्रार्थना सुन्ने भएको छ पुकारा त गरेको थिए अनि पुकारा गरेर यहाँनिर त उनीहरूले भन्नुपर्ने हे प्रभु तपाईँ नै हाम्रो स्वामी हुनुहुन्छ हे प्रभु तपाईँ नै हाम्रो संरक्षक हुनुहुन्छ तपाईँ नै हाम्रो परमेश्वर हुनुहुन्छ तपाईँ सारा सृष्टिका मालिक हुनुहुन्छ सबै कुरामाथि अधिकार राख्ने सबै कुरामाथि आफ्नो अधिकार जमाउने सर्वशक्तिमान सर्वज्ञानी सर्वव्यापी तपाईँ हुनुहुन्छ हामीलाई तपाईँले छुटकारा दिनुहोस् हामीलाई तपाईँले बचाउनुहोस् भन्नुपर्ने हो नि यिनीहरूले होइन प्रार्थना गर्ने भयो त के गरेको छ माथि प्रार्थना गरेको छ भनेको छ 11 पदमा गएर मोसालाई के भन्छ हामी किन ल्याएको मरुभूमिमा मर्नलाई के थिएन र मिश्रमा हामीलाई गाड्ने ठाउँ थिएन र प्रियहरू याद गर्नुहोस् जब कष्टले तपाईँ र मलाई हान्छ जब समस्याले तपाईँ र मेरो जीवनमा हान्छ हाम्रो जीवन सहज हुँदाखेरि हाम्रो जीवन असल हुँदाखेरि हाम्रो जीवन आरामदायी हुँदाखेरि हाम्रो जीवनमा कुनै समस्या कुनै कठिनाई कुनै खेद कुनै बिमारी नहुँदाखेरि हामी खुबै साहसी भएको जस्तो गर्छौँ परम प्रभुसँग र जब कष्ट आउँछ जब सतावत आउँछ मण्डली रित्तिएको घटना पनि छ प्रियहरू कहाँ गए ती साहसहरू हिजो गाउँ हालेलुया प्रभुलाई गरेका आवाजहरू कता गए प्रियहरू तपाईँ र मैले यस्तो खालको प्रतिक्रिया दिनु हुँदैन जब हाम्रो जीवनमा कष्ट हाम्रो जीवनमा दुःख हाम्रो जीवनमा सतावट खेडोहरू आउँछ बिमारीहरू आउँछ विभिन्न प्रकारले आउन सक्छ हाम्रो जीवनमा कष्ट यी कुराहरू आउँदाखेरि यी कठिनाइहरू आउँदाखेरि यी कठिन अवस्थाहरू आउँदाखेरि तपाईँ र म गनगनाउनु हुँदैन परमेश्वरमा गनगनाउनु हुँदैन उहाँलाई हामीले विरोध गर्नु हुँदैन प्रियहरू यो हो पहिलो कुरा अनि म तपाईँहरूलाई एउटा कुरा याद दिलाउन चाहन्छु हामी मानिसहरू सजिलै भुल्ने मानिसहरू म पनि भुल्छु तपाईँहरू पनि भुल्नुहुन्छ हामी खराब कुराभन्दा असल कुरालाई अझै छिटो भुल्छौँ बुझ्दै हुनुहुन्छ हामी खराब कुरालाई भन्दा असल कुरालाई अझै छिटो भुल्छौँ अनि हामीले पनि हाम्रो जीवनमा धेरै पटक परमेश्वरको अनुग्रहलाई भुलिरहेका हुन्छौँ परमेश्वरको दयालाई भुलिरहेका हुन्छौँ परमेश्वरले हाम्रो जीवनमा देखाउनु भएको विश्वास योग्यतालाई हामी भुलिरहेका हुन्छौँ प्रियहरू म तपाईँहरूलाई अनुरोध गर्छु एकले अर्कालाई याद दिलाउनुहोस् है एकले अर्कालाई याद दिलाउनुहोस् है यसले त्यो गनगनलाई कम गर्छ यसले त्यो गनगनाउने परमेश्वरको गनगनाउने मानिसलाई तपाईँले के गर्नुहोस् याद दिलाउनुहोस् है परमेश्वरको अनुग्रहलाई याद दिलाउनुहोस् मलाई दिलाउनुहोस् म जब कष्ट भएर जान्छु म अत्तालिन्छु डराउँछु तपाईँले मलाई परमेश्वरको अनुग्रह र दया र विश्वास योग्यता याद दिलाउनुहोस् जब तपाईँ आत्तिनुहुन्छ मैले तपाईँलाई याद दिलाउन आवश्यक छ यो थियो पहिलो कुरा कसरी हामीले प्रतिक्रिया दिनु हुँदैन अब दोस्रो कुरा हामी हेर्नेछौँ कसरी हामीले प्रतिक्रिया दिनुपर्छ जब कष्ट सतावत कठिनाई खराब परिस्थितिहरू तपाईँ र मेरो जीवनमा परमेश्वरले आउन दिनुहुन्छ हामीलाई ती परिस्थितिबाट उहाँले लैजानुहुन्छ तपाईँ र मैले कसरी प्रतिक्रिया दिने तेह्र पदबाट हेर्दै जाउँ तेह्र पदमा के भन्छ मोसाले इजरायलीहरूलाई भने तिमीहरू नडराओ स्थिर हौ र परम प्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर पहिलो प्रतिक्रिया जब तपाईँ र म कष्ट भएर जान्छौँ तपाईँ र मैले गर्नुपर्ने पहिलो कुरा हामी स्थिर हुनुपर्छ र प्रभुले के गर्नुहुन्छ हेर्नुपर्छ यहाँनिर भनेको छ तेह्र पदमा मोसाले इजरायललाई भने तिमीहरू नडराओ स्थिर हौ र परमेश्वरले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर इङ्ग्लिसमा एउटा कथन छ कथन भनेको भनाइ छ वेट एन्ड सी पर्ख र
हेर सो जब तपाईँ नै मेरो जीवनमा कष्ट आउँछ तपाईँ र मैले गर्नुपर्ने कुरा यो वेट एन्ड सी पर्ख स्थिर रह नडराऊ र हेर परमेश्वरले त्यो कष्टमा के गर्नुहुन्छ त्यो परिस्थितिमा उहाँले के गर्नुहुन्छ इजरायलीहरूलाई यहाँनिर मसाले त्यही भन्दैछ नडराओ स्थिर रह अनि आज परमेश्वरले तिमीहरूलाई दिनुहुने छुटकारा हेर अनि त्यसपछि त्यो छुटकारा हेरिसकेपछि 31 पदमा उनीहरूले प्रतिक्रिया दिएको छ अहिले बिचको म हेर्छु अहिले तपाईँलाई देखाउँदैछु 31 पदमा प्रभुले मिस्रीहरूमाथि गर्नुभएको त्यो ठुलो काम जब इजरायलहरू देखे उनीहरूले हेरे उनीहरूले देखे होइन यहाँनिर मोसाले भन्छ हेर भनेको छ उनीहरूले हेरे अनि उनीहरूले देखे अनि देखेपछि के तब तिनीहरूले परमप्रभुको भय माने र परमप्रभु र उहाँका दास मोसामाथि विश्वास गरे अनि यो चाहिँ दोस्रो प्रतिक्रिया हो दोस्रो प्रतिक्रिया चाहिँ परमप्रभुको आदर गर्नु यो भय भनेको आदर हो आदरको भय हो परमप्रभुको आदर गर्नु र उहाँमा भरोसा राख्नु विश्वास भनेको भरोसा राख्नु दोस्रो प्रतिक्रिया पहिलो प्रतिक्रिया हामी हेऱ्यौँ स्थिर रहनुहोस् त्यसपछि प्रभुले त्यो अवस्थामा के गर्नुहुन्छ हेर्नुहोस् त्यसपछि दोस्रोमा चाहिँ परमप्रभुको आदर गर्नुहोस् र उहाँमा आफ्नो भरोसा राख्नुहोस् अब यो बिचको जति पनि छ नि अब त्यसलाई हामी हेरौँ है यहाँनिर परमेश्वरको छुटकारालाई यहाँ परमेश्वरले कसरी इजरायलीहरूलाई छुटकारा दिनुभयो र इजरायलीहरूले परमेश्वरको छुटकारालाई कसरी देखे अब यसलाई हेरौँ बिचको यहाँनिर भनेको छ 13 पदमा मसाले इजरायलीहरूलाई भने तिमीहरू नडराओ स्थिर हौ र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर यी मिस्रीहरू जसलाई तिमीहरू आज देखेका छौ जोसँग तिमीहरू डराएका छौ भयभीत भएका छौ तिमीहरू जसको कारण तिमीहरू आज गनगन गरिरहेका छौ उनीहरूलाई तिमीहरूले फेरि कहिले देख्ने छैनौ मसाले के भन्दै हुनुहुन्छ परमेश्वरलाई यिनीहरूमाथि न्याय गर्नुहुन्छ 14 पद परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ तिमीहरू केवल स्थिर बस्छ प्रियहरू हामी किन स्थिर बस्ने हामी किन जब हामी कष्ट भएर जान्छौँ सतावत कठिन परिस्थिति अवस्था सतावत विभिन्न कठिन अवस्था र परिस्थिति भएर हामी जान्छौँ तपाईँ र म किन स्थिर रहने तपाईँ र किन म किन स्थिर बस्ने यहाँनिर चाहिँ पहिलो कारण छ परमेश्वर आफै हाम्रो पक्षमा उहाँ लड्नुहुनेछ 14 पदमा परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ तिमीहरू केवल स्थिर बस किन स्थिर बस्ने किन तपाईँ र म कष्टमा सतावटमा दुःखमा हरेक परिस्थितिमा हाम्रा कठिन परिस्थितिमा तपाईँ र म किन स्थिर बस्ने किनकि तपाईँ र मेरो पक्षमा भएर परमेश्वर आफै लड्नुहुन्छ यहाँ इजरायललाई त्यही भनेको छ मोसाले तिमीहरू के गर स्थिर र किन परमप्रभु नै तिमीहरूको निम्ति लड्नुहुनेछ उहाँ नै तिमीहरूको निम्ति लड्नुहुनेछ के तपाईँ विश्वास गर्नुहुन्छ तपाईँको हर कठिन परिस्थितिहरू तपाईँको जीवनमा आएका अप्ठ्यारा चुनौतीहरूसँग सामना गर्न प्रभु आफै तपाईँको साथमा लड्नुहुनेछ के तपाईँ विश्वास गर्नुहुन्छ यहाँनिर भनिएको छ 15 पद तब परमप्रभुले मोसालाई भन्नुभयो त किन मेरो पुकारा गर्छस् इजरायलहरूलाई अघि बढ्ने आज्ञा दे तैँले चाहिँ आफ्नो लौरो उठाएर आफ्नो हात समुद्रतिर पसारेर त्यसलाई दुई भाग गर कि इजरायलीहरू समुद्रको बीचबाट ओभान जमिन हिँडेर जाऊ म मिस्रीहरूका मन कठोर गराउनेछु र उनीहरू तिनीहरूका पछि पछि लाग्नेछ अनि फारो र त्यसका सारा सेना त्यसका रथहरू र त्यसका घोडचढीहरूद्वारा मेरो महिमा हुनेछ जब फारो त्यसका रथहरू र त्यसका घोडचढीहरूद्वारा मेरो महिमा हुनेछ तब मिस्रीहरूले म नै परमप्रभु हुँ भन्ने कुरा थाहा पाउनेछ यहाँ अचम्मको कुरा यहाँनिर अचम्मको कुरा छ अविश्वासीहरूद्वारा पनि परमेश्वरले महिमा लिनु हुँदो रहेछ कसरी महिमा लिन्छ जब उनीहरूमाथि परमेश्वरले आफ्नो निष्पक्ष न्याय खन्याउनुहुन्छ अनि त्यो कुराबाट उहाँ को हुनुहुन्छ भन्ने कुरा देखाउँछ उहाँ कति महान न्यायाधीश हुनुहुन्छ भन्ने कुरा देखाउँछ अनि सबै कुराले परमेश्वरको महिमा हुन्छ अन्य जातिहरूले पनि देख्नेछ कि परमेश्वर साँच्चै इजरायलका परमेश्वर नै परमप्रभु परमेश्वर हुनुहुँदो रहेछ अनि 19 पद तब इजरायलका सेनाहरूका अघि हिँड्ने परमेश्वरका दूत हटेर हेर्नुहोस् न योभन्दा अगाडि के रहेछ भन्दाखेरि इजरायलका सेनाहरूका अघि को हिँड्नु भएको रहेछ भन्दाखेरि
परमेश्वर का दूत यहाँ भाग हिड़ने परमेश्वर का दूत हटे तिनी को पछिल्तिर गए बादल को खाबो तिनी को अगि हटे तिनी का पछिल्तिर खड़ा भे अभी अगि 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 गएको थियो परमेश्वरको दूत अगि अगि जानु भएको थियो अनि यो बादलको खाँपो पनि अगि अगि गएको थियो अब पछाडीबाट मिस्रीहरू आएको छ फारोका सेनाहरू आएको छ अब के भयो परमेश्वरको दूत फर्केर यतातिर पछाडितिर आउनुभयो अनि त्यसपछि त्यो बादलको खाँपो पनि फर्केर यतापछि अब के गर्यो इजरायलहरू एकतिर मिस्रीहरू एकतिर बिचमा परमेश्वरको दूत यहाँनिर परमेश्वरको दूत भनेको छ अवश्य ख्रिस्ट है नयाँ करारमा हामी हेर्छौँ ख्रिस्ट यहाँनिर हुनुहुन्छ पुरानो करारले ख्रिस्टलाई स्पष्ट उनीहरूले चिन्न सक्थेन त्यहाँनिर ख्रिस्टै हुनुहुन्छ भने तर नयाँ करार अनुसार हेऱ्यो भने यहाँनिर ख्रिस्ट आफै के गर्नुभएको छ उभिनु भएको छ खडा हुनुभएको छ अब हेर्नुहोस् त यदि इजरायललाई हराउने हो भने इजरायललाई हराउने हो भने मिस्रीहरूले कसलाई जितेर अगाडि जानुपर्छ परमेश्वरका दूतलाई यहाँनिर परमेश्वर के हुनुभएको छ उनीहरूको अगाडि उभिदिनु भएको छ मेरा बालकहरूलाई तिमीहरूले छुन सक्दैन म छु पक्कै पनि फारोले परमेश्वरलाई जित्ने कुरो त भएन परमप्रभुका दूतलाई जित्ने कुरो त भएन होइन र किन उहाँ महान हुनुहुन्छ उहाँ सर्वशक्तिमान हुनुहुन्छ उहाँको अगाडि कोही पनि उभिन सक्दैन कोही पनि खडा हुन सक्दैन अनि यहाँनिर 21 पद तब मोसाले आफ्नो हात समुद्रमाथि पसारे र परमप्रभुले रातभरि जोडसित पूर्वीय बतास चलाउनु भयो र समुद्रलाई पछि पन्छाइदिनु भयो र पानी दुई भाग भएर समुद्र ओभानो जमिन भयो इजरायलीहरू समुद्रको बिचबाट ओभानो जमिन हिँडेर गए र पानी तिनीहरूको दाहिने र देब्रेपट्टि तिनीहरूका निम्ति पर्खाल भयो यसरी लाल समुद्र उनीहरू तरे हेर्नुहोस् त लाल समुद्र के भयो दुई भाग भयो बिचमा ओभानो भूमि भयो यताको पानी यतै रोकियो यताको पानी यतै रोकियो माथिको पानी माथि रोकियो तलको पानी तल रोकियो उनीहरू बिचबाट ओभानो जमिनबाट उनीहरू हिँडेर गएका छन् परमेश्वर कति महान हुनुहुन्छ उहाँको आफ्नो महान बाहुबल र सामर्थ्य उहाँले प्रस्तुत गर्नुहुन्छ के यस्तो परमेश्वर पाइकन पनि उहाँलाई महिमा नदिने के उहाँमा भरोसा नगर्ने उहाँ कति भरोसा योग्य परमेश्वर हुनुहुन्छ आफ्ना मानिसहरूलाई उहाँले ओभानो भूमिबाट लानुभयो त्यसपछि मिस्रीहरू फारोका घोडाहरू उनका रटहरू र घोचडीहरू तिनीहरूलाई खेदेर समुद्रबाट तिनीहरूका पछि लाग्यो अब यी मिस्रीहरू यी सिपाहीहरू अब के गर्दैछ इजरायलीहरूलाई खेद्दैछ पछि लागेका छन् अनि रातको पछिल्लो पहरमा परमप्रभुले मिस्रीहरूको सेनालाई आगो र बादलको खम्बाबाट हेर्नुभयो आच्छा अघि त केही पनि भनेको थिएन बादलको खाँबो मात्रै भनेको थियो होइन यहाँनिर के भन्छ अनि रातको पछिल्लो पहरमा परमप्रभुले मिस्रीहरूको सेनालाई आगो र बादलको खम्बाबाट हेर्नुभयो भनेपछि परमेश्वर कहाँ हुनुहुँदो रहेछ त्यो आगो र बादलको खाँबोमा उहाँ हुनुहुँदो रहेछ उहाँको उपस्थिति त्यहाँ रहेछ भनेपछि उनीहरूको बिचमा त परमेश्वर आफै हुनुहुन्छ अनि परमेश्वरले हेर्नुभयो र मिस्रीहरूको सेनालाई अलमल गराइदिनु भयो उहाँले तिनीहरूका रडका पाङ्रा फुस्काइदिनु भयो उनीहरू ती चल्न कठिन भयो उनीहरूलाई ती चलाउन कठिन भयो मिस्रीहरू भन्न लागे हामी इजरायलीहरूदेखि भागौँ किनकि परमप्रभु तिनीहरूका पक्षमा भएर मिस्रीहरूका विरुद्धमा लड्दै हुनुहुन्छ भाग्न लागि उनी डराए अब परमप्रभुको शक्ति देखेर तब परमप्रभुले मोसालाई भन्नुभयो तेरो हात समुद्रमा पसार र मिस्रीहरू र उनीहरूका रथहरू र घोडचढीहरूमाथि त्यो पानी फेरि बढेर आओस् मोसाले आफ्नो हात समुद्रमा पसारेर बिहान उज्यालो हुँदा समुद्र फेरि फर्केर आफ्नो ठाउँमा आयो मिस्रीहरू तिनीहरूको विपरीत दिशातिर भाग्न लागे तर परमप्रभुले तिनी मिस्रीहरूलाई समुद्रमै फ्याँकिदिनु भयो जब उज्यालो भयो उज्यालो हुने बेला राति त त्यो रातको पछिल्लो प्रहरमा लखेटेको इजरायलीहरूलाई मिस्रीहरूले जब उज्यालो भएपछि त माथिबाट लाल समुद्र पुरा उर्लिँदै आयो लाल समुद्रको पानी भाग्न लाग्यो मिस्रीहरू भाग अब के गर्ने भाग्नु पऱ्यो परमप्रभुसँग त लड्न नसकिँदो रहेछ अब भाग्नु पऱ्यो युद्धभूमिमा त भाग्नु पऱ्यो परमप्रभुले के भन्नुहुन्छ कहाँ गएको भाग्न पाइन्छ कहाँ गएको उहाँले फेरि के गर्नुभयो समुद्रमै धकेलिदिनु भयो भनेको छ यहाँनिर 27 पदको अन्तिममा तर परमप्रभुले मिस्रीहरूलाई समुद्रमै फ्याँकिदिनु भयो उहाँले तिनीहरूलाई समुद्रमै फ्याँकिदिनु भयो किन
किनकि परमेश्वरले आफ्नो महिमा प्रकट गर्न लाग्दै हुनुहुन्थ्यो, आफ्नो सामर्थ्य उहाँले प्रकट गर्न लाग्दै हुनुहुन्थ्यो र उहाँका यी शत्रुहरू, उहाँका मानिसका यी शत्रुहरूलाई उहाँले लाल समुद्रमा नष्ट पार्नुभयो। 28 पद, पानी फर्केर आयो, रथहरू घोचरीहरू अर्थात् इजरायलका पछि पछि आएका फारोका जम्मै सेनाहरूलाई छोप्यो र उनीहरूमध्ये एउटै पनि बाँचेन। तर इजरायलीहरू चाहिँ हेर्नुहोस् त, तर इजरायलीहरू चाहिँ रमाइलो कुरा 29 पदमा, तर इजरायलीहरू चाहिँ समुद्रको बिचबाट ओभार जमिन हिँडेर गए, पानी चाहिँ तिनीहरूको दाहिने र देब्रेतिर पर्खाल भयो। त्यस दिन परमप्रभुले इजरायलीहरूलाई मिस्रीहरूको हातबाट बचाउनु भयो र इजरायलीहरूले मिस्रीहरूलाई समुद्रको किनारमा मरेर लडिरहेका देखिए। परमप्रभुले मिस्रीहरूमाथि गर्नुभएको त्यो ठुलो काम जब इजरायलीहरूलाई देखे तब तिनीहरूले परमप्रभुको भय माने र परमप्रभु र उहाँका दास मोसामाथि विश्वास गरे। अब याद गर्नुहोस् अघि मैले के भनेको थिएँ, जब कष्ट आउँछ, जब कठिन परिस्थिति आउँछ, तपाईँलाई म स्थिर रहेर हेर्नुपर्छ परमेश्वरले त्यो परिस्थितिलाई कसरी समाधान गर्नुहुन्छ, परमेश्वरले त्यो परिस्थितिलाई कसरी उहाँले लैजानुहुन्छ, वेट एन्ड सी परमेश्वरले के गर्नुहुन्छ, उहाँले कसरी अनुग्रह खन्याउनुहुन्छ, कसरी उहाँले त्यो परिस्थितिबाट आफ्नो महिमा लिनुहुन्छ, कसरी उहाँले त्यो परिस्थितिबाट उहाँको आफ्नो बहुबललाई प्रकट गर्नुहुन्छ। वेट एन्ड सी, स्थिर रहनुहोस् र हेर्नुहोस्। यदि यिनीहरू नआत्तिकन गनगन नगरिकन उनीहरूले साँच्चै परमेश्वरले के गर्नुहुन्छ भनेर हेरेको भए, उनीहरूले यहाँ गनगन गर्ने थिएन। यहाँनिर यो हेर्ने शब्द चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, बारम्बार दोहोरिएको छ। यहाँ 10 पदमा पनि जब मिस्रीहरू इजरायलहरूलाई खेद्दै आइरहेको, जब इजरायलीहरूले देखे भनेको छ, देखे तब उनीहरू गनगनाए। तर 31 पदमा उल्टो छ, 31 पदमा गइसकेपछि जब परमप्रभुले मिस्रीहरूमाथि गर्नुभएको त्यो ठुलो कार्य जब इजरायलीहरूले देखे तब तिनीहरू भनेपछि उनीहरूको प्रतिक्रिया, अघिको प्रतिक्रिया र अहिलेको प्रतिक्रिया फरक छ। उनीहरूले अघि मिस्रीहरूलाई हेर्दै थिए र गनगनाउँदै थिए, अहिले उनीहरू परमेश्वरलाई हेर्दैछन् र उनीहरू विश्वास भरोसा राख्दैछन्। आमेन। यो विपरीतलाई हामीले बुझ्नुपर्छ। जब तपाईँ र म कष्ट भएर जान्छौँ, तपाईँ र म स्थिर रहनुपर्छ र प्रभुले त्यो कष्टमा उहाँले के महिमा लिनुहुन्छ, उहाँले कसरी मलाई अगाडि बढाउनुहुन्छ, उहाँले के मलाई सिकाउँदै हुनुहुन्छ, कसरी म यो कष्टमा उहाँको महिमा गर्न सक्छु, कसरी यो कष्टमा म उहाँलाई धन्यवाद दिन सक्छु, कसरी उहाँलाई अझै प्रशंसा दिन सक्छु। तपाईँले भन्नुहोला परमेश्वर असल हुनुहुन्छ, परमेश्वरले कसरी मलाई उहाँको महिमाको खातिर कठिन परिस्थिति भएर जान दिनुहुन्छ, कसरी, हाउ ही क्यान डु द्याट, परमेश्वरले कसरी त्यो गर्न सक्नुहुन्छ। तर प्रियहरू यदि साँच्ची नै तपाईँलाई कसैले माया गर्छ भन्ने कुरा तपाईँले त्यति बेला थाहा हुन्छ जति बेला तपाईँ कठिनाइमा पर्नुहुन्छ। अनि जब तपाईँ र म कठिनाइ भएर जान्छौँ, परमेश्वर कति महान हुनुहुन्छ त्यति बेला हामी थाहा पाउँछ। परमेश्वर ढलौटी मूर्ति जस्तो हुनुहुन्न, तपाईँले मेरो आँसुलाई उहाँले नदेख्ने जस्तो उहाँ हुनुहुन्न, तपाईँले मेरो पुकारलाई नसुन्ने बहिरो जस्तो उहाँ हुनुहुन्न, उहाँले सुन्नुहुन्छ, उहाँले देख्नुहुन्छ, उहाँले दया देखाउनुहुन्छ, आफ्नो सामर्थ्य देखाउनुहुन्छ। अनि जब तपाईँ र म कठिन परिस्थिति भएर जान्छौँ नि, अझै परमेश्वरको नजिक जान्छौँ, अझै परमेश्वरलाई चिन्छौँ, अझै परमेश्वरको महानतालाई हामी जान्दछौँ। प्रियहरू यसकारण तपाईँ र म जब कठिन परिस्थिति भएर जान्छौँ, सतावट दुःख खेदो कष्ट भएर जान्छौँ, वेट एन्ड सी, नातिनुहोस्, स्थिर रहनुहोस्, धैर्य गर्नुहोस् र हेर्नुहोस् प्रभुले त्यो परिस्थितिमा के गर्नुहुनेछ। प्रार्थना गर्नुहोस्, हे प्रभु मलाई सहायता गर्नुहोस्। तपाईँले यो परिस्थितिमा, यो अवस्थामा तपाईँले गर्ने कामलाई देख्न मलाई सहायता गर्नुहोस्, किनभने धेरै मानिसले त्यो पनि देख्न सक्दैन। जब तपाईँ उहाँको कामलाई देख्नुहुन्छ अनि तपाईँ के गर्नुहुन्छ, उहाँमाथि अझै भरोसा राख्नुहुन्छ, अझै भरोसा राख्नुहुन्छ, अझै उहाँमाथि तपाईँ उहाँलाई आधार गर्नुहुन्छ, उहाँलाई प्रशंसा दिनुपर्छ। हरेक पटकको जब समस्या भएर हामी जान्छौँ नि, अनि त्यो समस्याले हामीलाई परमेश्वरप्रति अझै धन्यवादी बनाइरहेको छ, अझै उहाँलाई प्रशंसा गर्ने बनाइरहेको छ, अझै उहाँलाई भरोसा गर्ने
बनाइरहेको छ। यसको मतलब परमेश्वरले तपाईँका सबै समस्याहरू दूर फाल्नुहुनेछ, समाधान गर्नुहुनेछ भन्न खोजेको होइन। कसैलाई उहाँले समस्यादेखि समाधान गर्न सक्नुहुन्छ, त्यो कठिन परिस्थितिबाट उहाँले छुटकारा दिन सक्नुहुन्छ। कसैलाई त्यो कठिन परिस्थितिलाई सहन सक्ने उहाँले सहानुभूति र शक्ति र सामर्थ्य दिनुहुन्छ। कसैलाई उहाँले त्यो परिस्थितिमा पनि आनन्द गर्ने हृदय उहाँले दिनुहुन्छ। कसैलाई त्यो परिस्थितिमा पनि उहाँको वचन पवित्र आत्माद्वारा उहाँले स्मरण गराउनुहुन्छ। यसरी उहाँले सहायता गर्नुहुन्छ। जब ख्रिस्ट कल्वरीको क्रुसमा जानुभयो, उहाँले कल्वरीको क्रुसमा उहाँले कष्ट भोग्नुभयो, उहाँले धेरै दुःख सहनुभयो। तर तपाईँलाई थाहा छ ख्रिस्टको जीवनमा परमेश्वरलाई सबैभन्दा महिमा, सबैभन्दा उच्च महिमा कल्वरीको क्रुसमा मिल्यो, जहाँ ख्रिस्टले आफ्नो पिताको योजनाको लागि कष्ट भोग्नुभयो, हजारौँ मानिसहरूलाई बचाउनको लागि आफ्नो जीवन दिनुभयो। आज हेर्नुहोस् त, ख्रिस्टको कष्टले आज कतिजना हामी उहाँमा आएका छौँ, परमेश्वरलाई महिमा दिएका छौँ, उहाँलाई धन्यवाद दिएका छौँ। परमेश्वरको महिमा ख्रिस्टको एउटा मृत्यु र कष्टको कारणले कति फैलिएको छ, कति धेरै उहाँलाई महिमा मिलेको छ। परमेश्वरले जान्नुहुन्थ्यो, उहाँले यो योजना बनाउनु भएको थियो, ख्रिस्टले यो जान्नुहुन्थ्यो। यसकारण ख्रिस्ट कल्वरीको क्रुसमा उहाँले कष्ट भोग्नुभयो, ताकि परमेश्वर र उहाँको अनन्तदेखिको महिमा मानिसहरूले देखुन् र मानिसहरू पनि परमेश्वरमा आएर अझै धेरै मानिसले, सारा जाति, केवल यहुदीले होइन, अन्य जातिहरूले, केवल एक देशको मानिसहरूले होइन, केवल इजरायलीहरूले होइन, तर विश्वभरिका मानिसहरूले उहाँको महिमा गर्न सकुन् र परमेश्वर सारा मानिसहरूद्वारा, सबै जातिका मानिसहरूद्वारा प्रशंसा र महिमाको योग्य महिमा पाउन सकुन् भनेर ख्रिस्टले आफ्नो जीवन दिनुभयो। उहाँले गनगनाउनु भएन, उहाँले गनगनाउनु भएन, उहाँले भन्नु भएन माथि अन्याय भयो, मैले कुनै खराबी गरेको थिएन, मैले कुनै गलत कुरा गरेको थिएन, कुनै अपराध गरेको थिएन, माथि अन्याय भयो, मलाई क्रुसमा चढायो, उहाँले भन्नु भएन। उहाँलाई थाहा थियो त्यो मृत्यु पछाडि ठुलो महिमा छ, त्यो मृत्युले ठुलो महिमा ल्याउनेछ, मृत्युले ठुलो धेरै चुनिएकाहरूलाई त्यो महिमामा पुर्याउनेछ। आमेन। यसकारण ख्रिस्ट कल्वरीको क्रुसमा जानुभयो। हिब्रू 12:12 अध्यायले भन्दछ कि उहाँले त्यो परको आनन्दलाई हेरेर उहाँ चुपचापसँग उहाँ कल्वरीको क्रुसमा जानुभयो र उहाँले कष्ट भोग्नुभयो। परमेश्वरको योजनाद्वारा आएको कष्टले उहाँको महिमा ल्याउँछ। परमेश्वरले हाम्रो जीवनमा ल्याउनु भएको अप्ठ्यारो परिस्थितिहरूले उहाँलाई महिमा दिन्छ। यसकारण हामी कहिलेकाहीँ परमेश्वरको महिमाको खातिर हामी अप्ठ्यारो परिस्थिति भएर जान्छौँ। यद्यपि इजरायलीहरू यो कठिनबाट भएर जानु परेको थिएन, यो अचानक आएको होइन, परमेश्वरले नै यो परिस्थिति ल्याउनु भएको थियो र उनीहरू त्यो कठिनताबाट जानु गए, उनीहरू परमेश्वरले उनीहरूलाई लैजानुभयो, तर त्यहाँनिर परमेश्वरको महानता, परमेश्वरको महिमा चाहिँ अझै फैलियो। तपाईँलाई थाहा छ जब यहोशूको पालामा दुईजना जासुसहरू एरियोमा प्रवेश गरे, त्यति बेला राहाब वेश्याले यही लाल समुद्र तरेको विषयमा भनेको छ, अनि त्यति बेला राहाबले भनेको छ, मलाई थाहा छ साँच्ची नै इजरायलीहरूको परमेश्वर नै यो स्वर्ग र पृथ्वीका परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् त, उहाँको महिमा कति फैलिएको छ। अनि यही घटनाको कारणले धेरै राज्यका मानिसहरू इजरायलीहरूसँग डराए, भयभीत भए, किनभने इजरायलीहरूसँग साँचो परमेश्वर हुनुहुन्थ्यो। हाम्रो जीवनमा आउने कष्टहरूमा हामी सधैँ स्थिर रहौँ, हामी परमेश्वरले गर्नुहुने कामलाई हेरौँ। जब परमेश्वरको कामलाई हामी देख्छौँ नि, तपाईँ र मोसा र इजरायलीहरूले जस्तै हामी स्तुति गान गाउन सक्छौँ। तपाईँले 15 सुरुको पद हेर्नुभयो भने, यो घटनापछि लगतै 15 सुरुको पद हेर्नुभयो भने, त्यहाँनिर मोसा र इजरायलीहरूले परमप्रभुको नाउँमा स्तुति गाएका थिए। जब तपाईँले परमेश्वरको महानतालाई आफ्नो कष्टको बिचमा तपाईँले देख्नुहुन्छ, अनि तपाईँले प्रशंसा गर्न सक्नुहुन्छ,